अवतारको रूपमा ब्राह्मणले रेकर्डिङ सुरु गर्यो। ठिक ब्राह्मण बनेर आए। के अरे भगवान विष्णु भन्छ शास्त्रले ब्राह्मणको रूपमा आए र आएपछि बाली जुन हो, बाली विष्णुको भक्त थियो, राक्षस पुत्र भए पनि, अनि दानी थियो, बेसरी दानी थियो भन्छ। अनि त्यो दान नै उसको अहंकारको विषयवस्तु बनेको थियो वामनको। अनि विष्णुले वामनको रूप अवतार लिएर आएपछि के माग्नुहुन्छ माग्नुहोस् ब्राह्मण देव भनेर भन्दाखेरि मैले मागेको दिन सक्छ भने म दिन सक्छु, 3 पाइला जमिन देऊ। आजैको दिन हो रे त्यो भन्ने मान्यता छ। 3 पाइला जमिन देऊ भन्दाखेरि हुन्छ, माग्नुहोस्, कहाँको चाहिन्छ, थुप्रै माग्नुहोस् न, किन 3 पाइला भन्दाखेरि हैन 3 पाइला भए पुग्छ। उनले आफ्नो सेप साइज बढाए। यसमा प्रतीकात्मक कुराहरू होलान्। सेप साइज बढाए र सेप साइज बढेपछि उनले एउटा पाइलाले पृथ्वी ढाके, अर्को पाइलाले स्वर्गलाई ढाके र अर्को पाइला कहाँ राख्ने भन्दाखेरि मेरो शिरमा राखिदिनुहोस् भने अरे बालीले। अनि शिरमा पाइला राख्दाखेरि उनी पातालमा पुगे र यही पातालमा तिमी राज्य गर। र पातालमा पनि अहिले 4 महिना चाहिँ भगवान विष्णु गएर शयन गर्नुभयो हरिशयन एकादशीको दिनमा। बालीकै कारणले पनि हो, के अरे वामन बालीकै कारणले पनि हो भन्ने मान्यता छ। यो त ऐतिहासिक कुराहरू, यसमा प्रतीकात्मक कुराहरू लुकेको होला यो आजको दिन। र यो विश्व आणविक परीक्षण विरुद्धको दिवस, आणविक परीक्षण गर्न हतारिएको छन् मूर्ख नेताहरू विश्वभरि। 2009 को डिसेम्बरदेखि युएनको 64औं बैठकले चाहिँ यो दिवस मनाउन सुरु गर्यो। के अरे युएनको 64th मिटिङले। यो चाहिँ किन मनाउनु पर्यो भन्दाखेरि अब आणविक हात हतियारको होडबाजी चल्न थाल्यो, आफ्नो अहम प्रदर्शनको होडबाजी चल्न थाल्यो विश्वमा। त्यसको थालनी चाहिँ पहिलेदेखि भएको थियो। 1945 को अगस्त 6 मा दोस्रो विश्वयुद्ध सुरु भएको थियो। त्यो बेलामा जापानमा अमेरिकाको 32औं राष्ट्रपति एफडी रुजवेल्ट दुईटा रुजवेल्ट राष्ट्रपति भए अमेरिकामा। अमेरिकाको दुईजना छन् रुजवेल्ट नामको राष्ट्रपति। एउटा 26औं राष्ट्रपति, एउटा चाहिँ 32औं राष्ट्रपति। यो 32औं राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले चाहिँ यो अल्बर्ट आइन्स्टाइनले म हात हतियार बनाउन सक्छु भन्ने पत्र पठाए। आणविक हतियार बनाउन सक्छु भन्दाखेरि बनाउनु कुराकानी हुँदा हुँदै रुजवेल्टको शासनकाल गयो। 1945 देखि 53 सम्म उनको शासनकाल थियो। होइन, उनको शासनकाल 45 सम्म मात्रै थियो। अनि ट्रुम्यान भन्ने आए राष्ट्रपति ट्रुम्यानले चाहिँ त्यो हतियार, आणविक हतियारको परीक्षण हिरोसिमा र नागासाकीमा थियो। नगरे पनि हुन्थ्यो, किनभने जर्मनीले हार खाइसकेको थियो। जर्मनीले हार खाइसक्ने बित्तिकै 7 दिनभित्र जापान सरेन्डर हुनेवाला थियो। जापान 7 दिनभित्र सरेन्डर हुनेवाला थियो। तर हतारियो ट्रुम्यान। नाम चाहिँ ट्रुम्यान र काम चाहिँ फल्सम्यान। अनि पड्काइदियो हिरोसिमा र नागासाकीमा थियो। 2 लाख मान्छेले ज्यान गुमाए त्यो बेलामा। अनि भोलिपल्ट पत्रकारहरूले तपाईलाई निन्द्रा लाग्यो राति, 2 लाख मान्छे तपाईको कारणले ज्यान गयो नि भन्दाखेरि मस्तसँग निन्द्रा लाग्यो, आनन्दसँग निन्द्रा लाग्यो। यस्तो हुन्छ राक्षसी एउटा प्रवृत्ति भएका चेतनाको दुष्ट बुद्धि। बाल बालिका वृद्ध सबै त्यसरी सफोकेसन भएर मरे, उसलाई मस्तसँग निन्द्रा लाग्यो। अनि त्यो चाहिँ विभत्स भनेर विश्व आणविक परीक्षण विरुद्धको दिवस आजैको दिन भन्नाले
29 अगस्तलाई मनाउन सुरु गरियो। र अब आउँ बामन द्वादशीको कुरा मैले गरेँ, विश्व आणविक परीक्षण विरुद्धको दिवसको कुरा मैले गरेँ। अब हरि परिवर्तन एकादशी मैले चाहिँ अब यहाँ हरि परिवर्तन एकादशीको धेरै कुरा छ। भगवान विष्णु पातालमा गएर विश्राम गर्नुभयो आदि इत्यादि दुनियाँभर कुराहरू सुत्नु भएको छ शेष सर्पको ओछ्यानमा। अनि अहिले चाहिँ कोल्टे फेर्ने हो, अहिले कोल्टे फेर्ने हो र हरिबोधनीमा चाहिँ जाग्ने हो, बिउजेने हो, अनि फेरि गएर वैकुण्ठ लोकमा बस्ने हो। यस्तो कथाहरू छन्। तर मैले चाहिँ के बुझ्छु भने हामीभित्रको हरि आत्मा सुतेको छ, हरेक व्यक्तिभित्र सुतेको आत्मा, सुतेको हरि, कोल्टे फेर्दै गरेको हरि भनेको चाहिँ बिउजिन खोजेको हरि अनि बिउजेको हरि। तीन भागमा चेतना तीन भागमा छन्। साधक साधिकाहरू तीन किसिमका छन्। संसारमै रमिरहेकाहरू निराएका हरि, सुतिरहेका हरि, शेष साई नागमा सुतिरहेका। यो संसारको जुन चुनौती समस्याहरू, यो विकराल जटिल परिस्थिति, यो शेष यो सर्पको ओछ्यान हो। शान्ताकारम भुजगशयनम पद्मनाभम सुरेशम। यो सर्पको ओछ्यानमा सुतिरहेका छन्, निदाइरहेका छन् मस्तसँग। हरि त हरि नै हो, निदाएका हरि। अब साधक साधिकाहरू जाग्ने क्रमका हरि, सम्बुद्ध सद्गुरुहरू जागेको हरि, बोधयुक्त हरि। यसैले मैले प्रतीकात्मक रूपमा लिएको छु। बुद्धिज्ममा पनि तीनटा कुरा छन् यसमा। यो 4 महिनाको वर्षावास भनिन्छ। 4 महिनाको वर्षावासमा उहाँहरू एक ठाउँमा बस्नुहुन्छ, भिक्षुहरू भिक्षाटनको लागि हिँड्नुहुन्न, त्यो एक ठाउँमा बसेर साधना गर्नुहुन्छ, टोटल साधना। र 4 महिना टोटल साधना गर्यो भने मैले बिहान सत्संग गर्दाखेरि साधक साधिकाहरूलाई भनेको थिएँ अवेरनेसको प्रयोग नै हो। हिँड्दा डुल्दा खाँदा पिउँदा जे गर्दा पनि यो 4 महिना होसपूर्वक गर्ने भने अनि भित्रको सुतेको हरि जाग्छन्, निराएको हरि जाग्छन् भन्ने कुराको प्रतीकात्मक इशारा हुन् यी चाडपर्वहरू। त्यसकारण हरि परिवर्तनी एकादशी हरिले कोल्टे फेर्ने दिन आज, अथवा अब साधनाको पथमा लाग्ने बेला हो। निराएको हरि अलिकति जाग्ने कोसिस गर्दैछन्। अनि हरिबोधनीमा हरिबोधनी एकादशीमा चाहिँ चितवनतिर चित्रसारीतिर ठुलो बडा एकादशी पनि भन्छ हामी त्यसलाई। त्यो दिन चाहिँ ठुलो चाडपर्व पनि लाग्छ उतातिर। यस्तो दिन हो आज। र मैले अघि फेसबुकमा एउटा कुरा के भनेको थिएँ भने आज चाहिँ म यो संसारमा रहँदाखेरि के कुरामा ध्यान दियो, सावधानी अपनाइयो भने हामी उल्झनमा पर्दैनौँ। हामी हाम्रै कारणले उल्झनमा परिरहेछौँ। हामी हाम्रै आफ्नै बेहोसीले, आफ्नै गलत कृत्यको कारण हामी आफ्नो खाल्टो आफैले खनिरहेको हुन्छ। अनि के कुरामा मोटामोटी के कुरामा हामीले सावधानी अपनाउनु पर्छ उल्झनमा नफस्नको लागि भन्ने कुराको म चर्चा गर्छु। मैले प्रारम्भिक फेजमा हरि परिवर्तनी एकादशी, बामन द्वादशी व्रत र विश्व आणविक परीक्षण विरुद्धको दिवसको बारेमा कुराकानी गरे। प्रष्ट भयो होला भन्ने मलाई लाग्छ। अब म मेरो विषयमा प्रवेश गर्नुभन्दा पहिला म अघि हाम्रो सुरेन भाइ कोरोना पोजिटिभ हुनुभएछ, मेरो प्यारो भाइ। तर उहाँको केही सन्देश छ। उहाँ कृष्ण प्रणामी धर्ममा आबद्ध हुनुहुन्छ। एउटा सिनेमा जगत, उहाँले एउटा फिल्म पनि बनाउनु भएको छ, आमा भन्ने। आमा कि के हो, मेरो देश, मेरो देश। त्यसमा मलाई भूमिकामा मलाई बोल्न पनि लैजानु भएको थियो। तर अब के भयो, मैले बोल्न त बोलिदिएको थिएँ रेडियोमा, तर त्यसपछि के भयो त्यो चलेन त्यो मलाई थाहा छैन। र भाइ सुरेन भाइ आफ्नो अनुभवलाई 5 मिनटभित्रमा सेयर गरिदिनु। धन्यवाद गुरुजी। सबैजनालाई प्रणाम। हामीलाई म अहिले कोरोना पोजिटिभ भएर आफ्नै होटल आइसोलेसनमा बसिरहेको अवस्था छ। सागरले उहाँको भिडियो आउने बनाऊ। ल ठिक छ। म चाहिँ अहिले कोरोना पोजिटिभ भएर आफ्नै होटल आइसोलेसनमा बसिरहेको छु। मलाई चाहिँ आफूलाई कोरोनाको हल्का शङ्का लाग्ने बित्तिकै म आएर चाहिँ होटलमा आइसोलेसनमा आएर बसेँ। आज बसेको लगभग 28 दिन भयो। र मैले कोरोना टेस्ट गर्नको लागि धेरै आग्रह गर्दै आइसोलेसनमा बसेको पनि करिब 9 दिन पछाडि मात्रै हाम्रो स्वाब लगेर चाहिँ टेस्ट गरियो। स्वाब टेस्ट गर्दाखेरि हामीलाई श्रीमान श्रीमतीलाई नै पोजिटिभ देखायो। र हामी अहिले 2 जना नै होटल आइसोलेसनमा बसिरहेका छौँ।
अहिले मैले विशेष भन्न खोजेको कुरा के हो भने यो कोरोना भनेको र मैले आफूले गरेको अनुभवलाई मैले यहाँहरू सबै ब्याच सेयर गर्दैछु। कोरोनासँग हामी कोही पनि नतर्सौँ, कसैले पनि तर्साउनु पर्ने जरुरी छैन। कोरोना केही पनि होइन। हामीलाई जुन यो कोरोनाको जुन त्रास अहिले विश्वभरि फैलाएको छ, योभन्दा अगाडिको अवस्थामा जुन हामीलाई चाहिँ ज्वरो आउँथ्यो, सामान्य ज्वरो आउने, रुगाखोकी लाग्ने भइरहेको थियो, नेपालको कन्टेक्स्टमा हेर्ने भने सामान्य ज्वरो र रुगाखोकी मात्रै हो यो कोरोना, केही पनि होइन। त्यसलाई नै एउटा आतङ्कको रूपमा चाहिँ फैलाइएको छ। ठुला शक्तिशाली राष्ट्रहरूका केही धनाढ्य व्यक्तिहरूले विश्वमा आर्थिक चलखेल गर्नको लागि, आर्थिक राजनीतिमा आफ्नो बाहुल्यता प्रस्तुत गर्नको लागि गरिएको यो WHO लाई साथमा लिएर गरेको यो एउटा आतङ्क मात्रै हो। स्वास्थ्य आतङ्कको रूपमा यो विश्वभरि मचाइएको छ। यो केही पनि होइन, यो सामान्य ज्वरो रुगाखोकी मात्रै हो। यसलाई हामीले योभन्दा ठुलो रूपमा नलिउँ। यसलाई आतङ्कको रूपमा हामीले लिन थाल्यौँ भनेदेखि साँच्चै डरले मान्छे मरिरहेका छन्, डरले मान्छे मर्छन्। सबैभन्दा ठुलो कुरा डर हो। र यस्तो किसिमको डर मान्छेमा फैलाइएको छ। कोरोना यस्तो हुन्छ उस्तो हुन्छ भनेर विभिन्न किसिमका त्रासदीपूर्ण भिडियोहरू सेयर गरिएको छ। यसको कसैको पछाडि नलागौँ। यो केही पनि होइन। मान्छे कोरोनाको कारणले गर्दा मर्दैन। योभन्दा कोरोना भन्दा अगाडि पनि सामान्य ज्वरो आउँथ्यो, रुगाखोकी लाग्थ्यो। ज्वरो बिग्रिएपछि टाइफाइड हुँदै मान्छे उपचार गर्न नसकेर नफर्केको अवस्था पनि धेरै उदाहरणहरू हेर्न सकिन्छ। रुगाखोकी बिग्रिएर पनि मान्छेहरू धेरै लामो समयसम्म बिरामी भएको उदाहरणहरू हेर्न सकिन्छ। त्यस्तो सीमित केही निश्चित घटनाहरू त हुन्छन् नै, नहुने होइन। त्यही कुराहरू नै अहिले कोरोनाको पनि हो। नेपालकै कन्टेक्स्टमा हेर्ने भने आज लगभग 36,000 भन्दा माथि चाहिँ कोरोना संक्रमित नेपालमा भइसकेको अवस्था छ भने मृत्युको संख्या भनेको 160 को हाराहारीमा छ। धेरै ठुलो यसलाई मृत्यु दर मान्न सकिँदैन। र त्यो 160 पनि कोरोनाको कारणले गर्दा मान्छे मरेका होइनन्, कोरोना रोगको कारणले गर्दा मान्छे मरेका होइनन्, कोरोनाको डर र त्रासले गर्दा मान्छे मरिरहेका छन्। यो कुरालाई पनि हामीले सबैले मध्यनजर गर्न जरुरी छ। यदि यो 35,000 मान्छे ज्वरो आएर, 35,000 मान्छे रुगाखोकी लागेर हस्पिटलमा भर्ना भएको थिए भने पनि सायद 150-60 जना मान्छेले मृत्युवरण गरिसकेका हुन्थे सामान्य ज्वरोको कारणले पनि। भने आज यो कोरोनाको कारणले गर्दाखेरि हामीलाई जुन त्रास दिएको छ, यो त्रासबाट हामी निस्कनु पर्छ। राज्यले पनि बुझ्नु जरुरी छ, नेपाल सरकारले पनि बुझ्नु जरुरी छ कि अब यो कोरोनाको कहरबाट निस्किनको लागि यो बन्द नै सबैको सल्युसन होइन। हामीले निश्चित मापदण्डमा स्वास्थ्य सुरक्षाको विधि अपनाएर जनजीवन सामान्य बन्नुपर्छ। जनजीवन सामान्य बनेन भने मान्छे रोगले भन्दा बढी भोकले मर्छ। भोक सबैभन्दा ठुलो कुरा हो यो पृथ्वीमा, मानवको जीवनमा। भोकभन्दा ठुलो कुरा केही पनि हुन सक्दैन। त्यसले गर्दाखेरि भोकले गर्दाखेरि मान्छे मर्ने सम्भावना बढी छ। अहिले कोरोना लागेको जति संक्रमितहरू छन्, ती संक्रमितहरूले कोरोनाको कारणले गर्दा आफूलाई शरीरमा भएको रोगको उपचार नपाएर मान्छे मरेको अवस्था हो, डरले मान्छे मरेको अवस्था हो। त्यसले गर्दाखेरि हामीले सबैभन्दा बढी बुझ्नुपर्ने कुरा के हो भने कोरोनाका पेसेन्टहरूलाई हामीले सम्मान गर्नुपर्छ। कोरोनाका पेसेन्टहरूलाई हामीले तिरस्कार गर्नु हुँदैन। उहाँहरूसँग हामीले ठिक छ, WHO ले भने जस्तो 1 मिटर 2 मिटरको दूरीमा बसेर उहाँहरूसँग हामी भेट गर्न सक्छौँ, बोल्न सक्छौँ, कुराकानी गर्न सक्छौँ, उहाँहरूको दुःख सुख सेयर गर्न सक्छौँ। त्यति गर्न सक्ने भने उहाँहरूसँग हाम्रो उहाँहरूको मनोबल उच्च हुन्छ। कोरोना लाग्ने बित्तिकै त्यसलाई छिसी दूर गर्ने, त्यसलाई अछुत सम्झिने, घर परिवारकै मान्छे नजिक नआइदिने, हस्पिटल लगेर भर्ना गरेको छ डक्टर नर्स कोही पनि छेउमा नआउने, औषधि नखुवाउने, खाना लगेर परबाट फालिदिने, त्यो खानामा के छ कसो छ कुनै कुरा भन्न नपाइने, त्यसको जवाफदेहिता कोही पनि नहुने, औषधि टाइममा कसरी खाने, के गरी खाने भन्ने कुराको चाहिँ सबै कुरा सर्कुलर, त्यो किसिमको सूचना सर्कुलर नहुने, र त्यो बिरामीहरूले आफैले कपडा धुनुपर्ने, रुम सरसफाइ गर्नुपर्ने, आफैले खानाको व्यवस्था गर्नुपर्ने, आफैले औषधि व्यवस्था गर्नुपर्ने, आफैले तातो पानीदेखि सम्पूर्ण कुराको चाहिँ जो व्यवस्था आफैले गर्नुपर्ने भइसकेपछि बिरामी मान्छे यसै पनि ऊ कुनै अरू कुनै न कुनै रोगले ऊ पीडित छ, कुनै रोगले पीडित भएको मान्छेमा कोरोना पोजिटिभ देखियो, त्यो मान्छेले कोरोना पोजिटिभ देखिएको कारणले गर्दा उसले आफ्नो शरीरमा भएको रोगको उपचार नपाएर मान्छेले मृत्युवरण गरिरहेको छ भन्ने कुरा सबैभन्दा पहिला हामीले बुझ्नु जरुरी छ। हामीलाई कोरोनाको कारणले गर्दा केही पनि समस्या होइन। कोरोनाको कारणले गर्दा मान्छे उपचार पाइरहेको छैन जो पहिलादेखि रोगी थियो, जो अरू कुनै कारणले रोगले ग्रसित थियो, त्यो ग्रसितबाट चाहिँ ऊ उम्कन सकेन र उसलाई त्यो रोगले गर्दा मारेको हो, कोरोनाले होइन। कोरोनाको डरले मारेको हो, तर उसको मृत्युको कारण भनेको उसको शरीरमा भएको पुरानो रोगहरू हो। त्यसले गर्दा हामीले आत्तिनुपर्ने कुरा केही पनि छैन, डराउनु कुरा केही पनि छैन। यो सामान्य ज्वरो र रुगाखोकी मात्रै हो, योभन्दा ठुलो कुरा केही पनि होइन कोरोना। त्यसले गर्दा यो विश्वले, नेपाल राष्ट्रबाट सुरु गरोस् चाहे अरू कुनै राष्ट्रले सुरु गरोस्, यो विश्वले बुझ्नुपर्छ र विश्वले एक दिन यसलाई मान्नै पर्छ
यो कोरोना भनेको कुरा केही पनि होइन, यो एउटा आतंक मात्रै हो। त्यसले गर्दा कम्तीमा अरूले मारोस् नमानोस्, हामी जतिजनाले सुनिरहेका छौँ, जतिजना हामी सक्छौँ, हामीले कम्तीमा यो कोरोनालाई केही पनि होइन भनेर आफ्नो आत्मबल बढाएर बसौँ। यो कोरोना केही पनि होइन। कोरोनाको कारणले गर्दा कसैको पनि ज्यान जाँदैन, यो कुरा निश्चित हुनुहोस्। तर कोरोनाको डरले गर्दाखेरि मान्छेको ज्यान गइरहेको छ। त्यो डर हामीभित्र पैदा भएको डर होस्, चाहे हामीलाई उपचार गर्ने डक्टरहरूसँग पैदा भएको डर होस्, हामीलाई सेवा गर्ने नर्सहरूसँग पैदा भएको डर होस्, चाहे हामीलाई परबाट हेर्ने हाम्रा चिन्तक शुभचिन्तकसँग पैदा भएको डर होस्, त्यो डरको कारणले गर्दा मान्छेको मृत्यु भइरहेको छ। होइन भने मान्छेको मृत्यु हुँदैन। अहिले यसमा पनि तपाईँले एउटा उदाहरण हेर्नु होला। जति पनि कोरोना पेसेन्टहरू छन्, अहिले कोरोना सङ्क्रमित 35,000 36,000 कोरोना पेसेन्ट मध्येमा होम आइसोलेसनमा अथवा होटल आइसोलेसन, होम आइसोलेसनमा बसेका कोरोना पेसेन्टहरू कोही पनि मरेका छैनन्। कसैलाई पनि ठुलो रोग लागेको छैन, कोही पनि गाह्रो अप्ठ्यारोमा परेका छैनन्। र ती मर्ने मान्छेहरू भनेको सबै सरकारी आइसोलेसनमा बस्नेहरू नै मरेका छन्। यसको मतलब के हो भनेदेखि सरकारी आइसोलेसनमा बसिसकेपछि उसको मनोबल गिरिरहेको छ, ऊ डराइरहेको छ। किन डराइरहेको छ? डक्टरको व्यवहारले डराइरहेको छ, त्यहाँको नर्सको व्यवहारले डराइरहेको छ, त्यहाँ काम गर्ने अरू मान्छेहरूको व्यवहारले डराइरहेको छ, परिवार र आफ्नो इष्टमित्र शुभचिन्तकहरूको त्रास र डरको कारणले ऊ डराइरहेको छ। र त्यो डरले गर्दा उसको आत्मबल मनोबल गिरिरहेको छ। त्यो गिरिसकेको कारणले गर्दा उसको चाहिँ इम्युन सिस्टम झर्छ, ऊ आफू कमजोर हुन्छ। कमजोर भएको कारणले गर्दा ऊ बिरामी भएर ऊ मर्न सक्छ, त्यो सम्भावना छ। तर यदि होम आइसोलेसनमा छ, होटल आइसोलेसन छ भने ऊ त्यो हस्पिटलको भन्दा फरक व्यवहारमा हुन्छ, त्यसलाई त्यो खालको समस्या हुँदैन। त्यसले गर्दा यदि कसैलाई कोही सङ्क्रमित हुनुहुन्छ भने पनि यहाँहरू सकेसम्म सरकारले व्यवस्था गरेको छ, होम आइसोलेसन बस्न पाउने, होटल आइसोलेसन बस्न पाउने व्यवस्था गरेको छ। त्यो व्यवस्था अनुसार सरकारी मापदण्ड मिट गरेर तपाईँहरू आफ्नो घरमा आइसोलेसन व्यवस्था गरेर बस्नु होला। अथवा आफ्नो घरमा सक्नुहुन्न भने प्रत्येक जिल्लामा होटल आइसोलेसनको व्यवस्था गरिएको छ, होटल आइसोलेसनमा गएर बस्नु होला। त्यो गरिदिनु भयो भने तपाईँलाई अलिक धेरै सहज हुनेछ, धेरै सजिलो हुनेछ। सरकारी आइसोलेसन त्यति सुरक्षित छैन जति सरकारले भनिरहेको छ। त्यो अवस्थामा सरकारी आइसोलेसनको अवस्था छैन, दयनीय अवस्थामा छ। त्यहाँ धेरै कुराहरू छन्। त्यहाँबाट चाहिँ त्यहाँको पीडाले गर्दाखेरि यदि मान्छे त्यहाँको व्यवहारले, त्यहाँको तिरस्कारले गर्दा पनि मान्छेले मृत्युवरण गरेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले सोच्नुपर्ने कुरा हो, हामीलाई यदि सङ्क्रमित भइहाल्यौँ भने पनि हामी आफ्नो घरमा बसौँ, नडराइकन बसौँ, होम आइसोलेसन व्यवस्था गरौँ। आफ्नो घरमा व्यवस्था हुन सकेन, हामी होटल आइसोलेसन व्यवस्था गरेर बसौँ। आत्तिनुपर्ने कुरा केही पनि छैन। कोरोनाको कारणले गर्दा कोही पनि मान्छे मर्दैन, यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। केही पनि होइन, कोरोना सामान्य ज्वरो रुगाको मात्रै हो। त्यसले गर्दा योसँग डराउनु पर्ने कुरा केही पनि छैन। अब कोरोनाकोबाट बच्नको लागि सरकारले पनि यो सामान्य स्वास्थ्य सुरक्षाको विधि अपनाएर यो जनजीवनलाई पनि सामान्य बनाउनुपर्छ भन्ने मेरो अनुरोध पनि हो। र यसैलाई सबैजनाले फरवार्ड गरौँ, यसैलाई मनन गरौँ भन्ने मेरो अनुरोधको साथ मैले अहिले छोटो भन्दा यही बिताउँछु, यही बन्द गर्छु। प्रणाम। धन्यवाद, प्रणाम। उदय सापकोटा सुरेन भाइलाई धेरै धेरै धन्यवाद। र उहाँले के सन्देश दिनुभयो भने यो केही पनि होइन, धेरै डराउनु पर्दैन, तर सावधानी चाहिँ अपनाउनु पर्छ। सावधानी त हरेक बिमारीमा अपनाउनु पर्छ र यसमा पनि सावधानी अपनाउनु पर्छ। तर भयभीत हुनु आवश्यक छैन। म पनि कोरोना सङ्क्रमित भएको छु। म र मेरो श्रीमती भन्नुभएको छ। हामी जागरण परिवारको तर्फबाट यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ, हृदयबाट, बाई हार्ट। हामी हृदयदेखि नै हामी सबै जति पनि अहिले 55-60 जना उपस्थित छौँ, सबैजनाको एकैचोटि यहाँहरूको सम्पूर्ण कोरोना सङ्क्रमित र लगायत यहाँ मुख्य रूपमा यहाँहरूको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। र म थप यसमा के पनि भन्छु भने यो जुन क्वारेन्टाइनको अवस्थामा अहिले तपाईँहरू बस्नु भएको छ आइसोलेसनमा, यसलाई सृजनात्मक बनाउनु होला। ध्यान तपाईँ कृष्ण प्रणामी धर्ममा हुनुहुन्छ, ध्यान गर्नुहोला, साधना गर्नुहोला, निज नामको जप गर्नुहोला होइन। अनि केही न केही आफ्नो जे आउँछ त्यसलाई सृजना, कविता, गजल के आउँछ, भजन गाउन आउँछ भजन गाउनुहोस्, नाच्न आउँछ नाच्नुहोस् होइन। यसरी मस्तसँग आनन्दित भएर अब 2-4 दिन अरू बिताउनुहोस्। बिहानको 2 घण्टा मैले रेगुलर यसैमा बिताउने गरेको छु। त्यसपछिका समयमा चाहिँ मैले अरू कुरामा ध्यान दिने गरेको छु। एकदमै राम्रो। अनि डायरीहरू मेन्टेन गर्नु होला, केही आर्टिकलहरू लेख्नु होला। अनि कहिलेकाहीँ अब स्थानहरू परिवर्तन गर्दै यस्तै सृजनात्मक जुन जुमको कार्यक्रमहरूमा सबै ठाउँमा सहभागी हुनु होला। हामी फेरि पनि तपाईँलाई फलोअप गर्छौँ आउँदा कार्यक्रमहरूमा पनि। र साह्रै तनाव भयो भने मेरो फोन नम्बर तपाईँसँग छ, मलाई फोन गर्नुहोस्।
म तपाईलाई हलुका बनाउने कोसिस गर्छु। कहिलेकाहीँ त मान्छे हो तनाव भइदिन सक्छ, भित्रबाट खिन्नता र उदासी आउन सक्छ एक्लै बस्दाखेरि। त्यस्तो भयो भने तपाईँ दुवैजना मेरो प्यारो प्यारो हृदयको भाइ बुहारी हुनुहुन्छ, मलाई फोन गर्नुहोस्, म तपाईँसँग सत्सङ्ग गर्न तयार छु, यहाँहरूसँग यहाँलाई हल्का बनाउन तयार छु। यति मैले भने। अब कसैले भजन राजन भाइ भजन गाउन तयार हो? राजन भाइ, राजन छुडाल हुन्छ बाबा। अब एउटा अस्तिको भजन चाहिँ मलाई साह्रै मन परेको थियो कि त्यही दोहोऱ्याउने हो कि के गर्ने होला? बाबा त्यस्तै किसिमको अर्को छ, तर अब त्यति राम्रो त स्वर नहोला, म त्यसमा प्रयास गर्छु। ल दुई आँखा बन्द गरेर हेरे, दुई आँखा बन्द गरेर हेरे, अन्तर हृदयमा पसेर हेरे, कस्तो छ भित्र समग्र जान्दा, सजगतामा रोकिएर हेरे, सजगतामा रोकिएर हेरे। उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो, उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो, फुट्याउन गाह्रो कुहिरो भित्र, ऊ भित्र म हुँ या म भित्र ऊ हो, फैलाउँदो सुगन्ध बाहिर भित्र, स्थिर सारा चित्र विचित्र, न आफ्नो यहाँ न पराई यहाँ, उत्पत्ति जहाँ विलय छ त्यहाँ। दुई आँखा बन्द गरेर हेरे, अन्तर हृदयमा बसेर हेरे, कस्तो छ भित्र समग्र जान्दा, सजगतामा रोकिएर हेरे। यी शब्द रङ्गी इन्द्रेणी झुला, आनन्द बरसिन्छ आकाश छुँदा, यी शब्द रङ्गी इन्द्रेणी झुला, आनन्द बरसिन्छ आकाश छुँदा, न बनाउन सक्छु न बिगार्न सक्छु, न पाउन सक्छु न गुमाउन सक्छु, अपार भक्ति सागर समान, संसार उसैमा उही नै महान, त्यो पूर्ण भित्र अपूर्ण चढाए, उसैमा रमाए, उसैमा बिलाए, उसैमा रमाए, उसैमा बिलाए। ल, बहुत सुन्दर भजन, एकदमै राम्रो। उसैमा रमाए, उसैमा बिलाए। अब म अलिकति प्रवेश गरौँ व्यवहारमा
के गर्दाखेरि हामी हाम्रै अघि मैले भने हाम्रै कारणले उल्झनमा परिरहेको हुन्छ, बेकारको झमेलामा परिरहेको हुन्छ। के कुरामा सावधानी अपनायो भने हामी त्यस किसिमको उल्झनबाट मुक्त हुन्छौँ, बन्धन मुक्त हुन्छौँ। हामी लास्टमा एउटा ध्यान पनि गर्छौँ। आज पूर्वषाढा नक्षत्र, आयुष्मान योग हो। आज एकादशीको दिन कतिजना फास्टिङमा पनि हुनुहुन्छ होला। र पहिलो कुरामा भनौँ, आफ्नो परिवारको कमजोरी, कलह अरूसँग कुरा नगरौँ। आफ्नो घरको कुरा आफैले सम्हाल्ने कोसिस गरौँ। पहिलो कुरा होइन भने सबै किसिमका मान्छे छैन। ह्युमन साइकोलोजी कस्तो छ भने, मान्छेको मनोविज्ञान कस्तो छ भने, रमाउँछ, मुखले चाहिँ सहानुभूति देखाउँछ, तर तपाईको दुःखमा ऊ रमाउँछ, तपाईको सुखमा उसले ईर्ष्या गर्छ। एउटा आम मान्छेको स्थिति हो। त्यसकारण आफ्नो कमजोरी, परिवारको कमजोरी अरूलाई भन्दै नहिँड्नु पहिलो कुरा, असाध्य महत्त्वपूर्ण। गृह कलहबाट वाक्क भएर कृष्णजीले, भगवान कृष्णले नारदलाई गएर भन्नुभयो, नारदजी असाध्य मेरो सन्तति त यो अद्भुत निक्ले, आपसमा कलह गरेर आपसमै मर्ने भएन भन्दा नारदजीले त्यो बेलामा के भन्नुभएको थियो भने, मलाई त भन्नुभयो भगवान कृष्ण, तर अरूलाई चाहिँ यो कुरा आफै सल्टाउनुहोस् न। तपाईँले यत्रो त सल्टाउन सक्नुभयो, तपाईँले सल्टाउन सक्नुहुन्छ यदुवंशीहरूको यो कलह, तपाईँको सन्ततिको यो कलह। शेयर नै गर्नु पर्यो भने विज्ञ व्यक्तिलाई, सरिद व्यक्तिलाई, जसको हृदय कोमल छ त्यस्तो व्यक्तिलाई, जसले तपाईँलाई के सुझाव दिन सक्छ त्यस्तो व्यक्तिलाई चाहिँ शेयर गर्नुहोला, भन्नुहोला। मलाई भन्नुभयो ठिकै छ, तर आफै सम्हाल्नुहोस् प्रभु भनेर नारदले भगवान कृष्णलाई जवाफ दिएका थिए। त्यसै गरी आफ्नै योजना अरूलाई नबताऊ। हामीले म्यानेजमेन्टमा पनि भन्छौँ, म्यानेजमेन्ट पढाउँदाखेरि के भन्छौँ भनेदेखि, स्ट्राटेजी जुन हो, बिजनेसको स्ट्राटेजी, प्लानिङहरू, म्यानेजरियल प्रोसेसहरू अरूलाई नबताऊ, किनभने कम्पिटिटरले थाहा पाउँछ तपाईँलाई उछिन्छ भन्ने कुरा हुन्छ यसमा। त्यसै गरी यहाँ व्यक्ति, यो त व्यवसायको कुरा मैले गरेँ, व्यक्तिले पनि, परिवारले पनि, राष्ट्रले, अन्तर्राष्ट्रले सेक्रेसी मेन्टेन गर्नुपर्छ। तपाईँले जति एउटा भनाइ के छ भने, घनिष्ठ मित्र भनेको मा पारदर्शिता हुन्छ भन्ने कुरो छ। पारदर्शी, एक अर्काप्रति छर्लङ्ग भएपछि, एक अर्काको कमी कमजोरी, गुणहरू, अवगुणहरू सबै छर्लङ्ग थाहा भएपछि त्यो घनिष्ठता हुन्छ मित्रतामा भन्ने कुरो छ। तर म चाहिँ के भन्छु भने, मित्रतालाई घनिष्ठ बनाउनको लागि पनि कतिपय आफ्ना अन्दरुनी कुराहरू चाहिँ घनिष्ठ मित्रलाई पनि नभन्। किनकि के थाहा भोलि त्यो घनिष्ठ मित्र शत्रु पो हुने हो कि। त्यो घनिष्ठ मित्र भोलि शत्रु भइदियो भने तपाईँको जुन कुरा छन्, मान्छे हो तपाईँ पनि, हामी पनि मान्छे हो, कमी कमजोरीहरू होलान् भन्नुभयो होला जिस्केर, अनि त्यसैलाई लिएर उसले तपाईँलाई उल्झनमा, तनावमा पारिदिन सक्छ। त्यतिसुकै घनिष्ठ मित्र भए पनि सम्पूर्ण पारदर्शी हुनु जरुरी छैन। आफ्नो आर्थिक स्थिति पनि सबैलाई बताउनु जरुरी छैन। कारण के हो भने अर्को व्यक्तिले तपाईको आर्थिक स्थिति थाहा पाएर के हुन्छ, तपाईँ सहज साधारण जीवन बिताउनु। तपाईको आर्थिक स्थिति त्यो अर्को मान्छेको भन्दा बलियो छ भने ऊ ईर्ष्या गर्छ, कमजोर छ भने तपाईसँग सतर्क हुन्छ, भागी हिँड्छ। छन् कौडी सबै मेरी छैन, कौडी सबै टेढी भने जस्तो यसले माग्छ। अब कुन बेला माग्ने हो
भन्ने खालको भाव राख्छ, तपाईँ एउटा पन्छी हिँड्छ, तपाईँलाई सम्पन्न ठानेको तर तपाईँको घर हेर्दाखेरि एकदमै सामान्य रहेछ, सबै थोक स्थिति सामान्य रहेछ, तपाईँले भन्नुभयो म त एकदमै आर्थिक स्थिति विपन्न छु भन्नुभयो भने त्यो तपाईँबाट दूर भाग्न थाल्छ। त्यसकारण तपाईँको आर्थिक स्थिति अर्कोको भन्दा बलियो भए पनि कमजोर भए पनि दुवै कुरामा चाहिँ फाइदा छैन अर्कालाई भने, आवश्यक छैन आफ्नो आर्थिक स्थिति व्यक्त गर्नको लागि। र धेरै प्रशंसा गर्ने मान्छेसँग नै सतर्क रहनु होला। चाप्लुसी गर्ने व्यक्तिहरू, किनभने स्वार्थ पूर्तिको लागि चाप्लुस गरिरहेका हुन्छन् त्यस्ता व्यक्तिहरू। स्वार्थ सिद्ध भइन्जेल निकै तपाईँको चाप्लुसी गर्छन्, तपाईँलाई निकै सम्मान पनि गर्छन्। स्वार्थ सिद्ध भइसकेपछि वा भएन भने अनि तपाईँको निन्दा सुरु गर्न सक्छन् त्यस्ता व्यक्तिहरू, तपाईँलाई उल्झनमा पारिदिन सक्छन्। कसैको पनि निन्दा र चुक्लीमा रस लिनु हुँदैन, कसैको पनि निन्दा र चुक्लीमा आनन्द नलिने, त्यस्ता व्यक्तिको सङ्गत पनि नगर्ने। किनभने अरूको निन्दा गर्नेले तपाईँको अगाडि अरूको निन्दा गर्नेले अरूको अगाडि तपाईँको पनि निन्दा गर्न सक्छ। त्यो लडाउने प्रवृत्ति हुन्छ त्यस्तो व्यक्तिको, जुदाउने प्रवृत्ति हुन्छ र छेउमा बसेर आफू तमासा हेर्ने प्रवृत्ति हुन्छ। यो झन्झटबाट मुक्त हुनु जरुरी छ। र कुनै पनि सम्बन्ध स्थायी हुँदैन, सम्बन्ध रिलेटिभ हुन्छ। शत्रु र मित्र सधैँ शाश्वत हुँदैन। यो शत्रु मेरो सधैँको लागि शत्रु भन्नु हुँदैन। यो मित्र मेरो सधैँ मेरो मित्र, यसले मेरो सधैँ मलाई साथ दिन्छ, त्यो पनि ठान्नु हुँदैन। शत्रुता र मित्रता शाश्वत र चिरन्तन हुँदैन। सम्बन्धलाई सहज बनाऊ सबैसँगको। आजको शत्रु भोलि मित्र हुन सक्छ, भन्ठानो आजको मित्र भोलि शत्रु हुन सक्छ। यो सापेक्षिक शब्द हो। हतारमा सम्बन्ध बनाउने होइन, उल्झनबाट बस्नको लागि हतारमा सम्बन्ध बनाउने होइन। हतारमा सम्बन्ध बनाएर फुर्सदमा पछुताउनु पर्छ। फेरि हतारमा सम्बन्ध बनाउने होइन, विचारेर धेरै सोचेर सम्झेर सम्बन्ध बनाउने। र सम्बन्ध बनिसकेपछि चाहिँ हतपति सामान्य कारणबाट नतोड्ने, सामान्य कारणबाट, तुच्छ कारणबाट, आफ्नो अहङ्कारको कारणबाट जोडिएको सम्बन्धलाई नतोड्ने। सम्बन्ध गाँच्न सजिलो छ, सम्बन्ध तोड्न त सजिलै छ। अरूले तोड्न चाह्यो भने, तपाईले त तोड्न चाहेको थिएन सम्बन्ध, तर अर्कोले तोड्न चाह्यो भनेदेखि हो त्यस्तो अवस्थामा उसलाई कारण बुझ्ने, भन्ने किन तोड्न चाह्यो तिमीले, मैले त मबाट केही मिस्टेक भयो भने भन, म सुधार्ने कोसिस गर्छु। त्यति गर्दा पनि उसले तपाईलाई उपेक्षा गर्यो र तपाईबाट टाढा हुन खोज्यो भने उसलाई हाँसेर टाटा बाइ बाइ गरिदिने, उसँग शत्रुताको भावै नराख्ने, सहर्ष विदा गरिदिने, सहर्ष विदा गरिदिने। यो सिकौं। अहिले यो ब्रेकअपले धेरै मान्छेलाई डिप्रेसन र आत्महत्यामा किन लग्यो भन्दाखेरि सहर्ष विदा गर्न सकेन। यो पनि अहङ्कारकै कुरा हो। मलाई छोड्ने अहङ्कार चोटित भयो। छोड्छ भने छोड, जा बाबा, जा बाई। मलाई एउटा घटना याद आउँछ। चितवनमा कतै छिमेकी हुनुहुन्थ्यो, उहाँ बित्नु भयो। बितेपछि उहाँको पत्नीले लास लाने बेलामा रुँदै के भन्नुहुन्थ्यो भने, बाबु मेरो राजकुमार, मेरो राजा, जाऊ तिमी, बाई, राम्रोसँग जाऊ, बिदा, म पनि केही दिनपछि आउँछु, तिमी मेरो चिन्ता नगर, तिमी राम्रोसँग जाऊ बाबु, मेरो राजा भनेर बिदा गर्नु। बिदा गर्न सकौँ, हामी सहर्ष बिदा गर्न सकौँ। र सकिन्छ भने अरूलाई सहयोग गरौँ, तर अरूसँग सहयोग मानेर अरूलाई हत्तु नपार। पन्छिन्छन् मान्छेहरू। अत्यन्त जेन्युन छ, कहिलेकाहीँ अथेन्टिक पाराले हामीले टाइममा कुनै कुनै फिर्ता गर्न सक्छौँ भनेदेखि सहजतापूर्वक केही कुरा लिन सक्छौँ। तर सहयोग माग्ने पनि एउटा प्रवृत्ति बनिन्छ। अनि मान्छे त सहयोग माग्ने मान्छेसँग भाग्छन्, तर्किन्छन्। त्यसकारण अरूलाई सकिन्छ भने सहयोग गरौँ, तर असहयोग पनि नगरौँ र अरूसँग सहयोग मागेर अरूलाई हत्तु नपारौँ।
अनि एउटा असाध्यै महत्त्वपूर्ण कुरा, उल्झनबाट बच्नको लागि असाध्यै महत्त्वपूर्ण कुरा कि मित्र अथवा आफन्त अनुपस्थित छन् भने उसको घरमा गइ नराख। आफ्नो मित्र अथवा आफन्त कतै जानु भएको छ, घरको मुली कतै हुनुहुन्छ, घरमा आइमे केटाकेटी मात्रै छन् भने त्यो घरमा बारम्बार गइ नराख। त्यहाँ बेकारको शङ्काको वातावरण बन्छ, बेकारको तातो छारेको तपाईको मनमा केही नभए पनि शङ्काको जालो बुनिन्छ। संशय आत्मा विनश्यति भनेर गीताले भनेको छ। शङ्कास्पद वातावरणले मान्छेको विनाश गर्छ भनेर। अनि अरू पराय स्त्रीसँग अश्लील क्रियाकलाप र अश्लील वार्तालाप नगर, बरु शिष्ट व्यवहार गर। शिष्ट व्यवहार गरे पनि कहिल्यै उल्झनमा पर्नु पर्दैन। मैले त देख्छु फेसबुकमा केमा सामाजिक सञ्जालहरूमा एकदमै अश्लील, त्यसैबाट फसिरहेको हुन्छन् मान्छेहरू, त्यसैबाट उल्झनमा परिरहेको हुन्छ। त्यही फोनमा गरिएको तातो नछारेको कुराकानीहरूबाट अहिले हामीले देखेको छौँ नि, धार्मिक गुरु भनाउँदाहरू, सिद्ध भनाउँदाहरू पनि फोनहरूकै कारणबाट फसिरहे। नेता भनाउँदाहरू पनि फोनहरूकै कारणबाट चाहिने नचाहिने कुराहरू गरे, त्यो रेकर्ड भयो, त्यसपछि उल्झनमा परे, बेकारको उल्झनमा परे, रातको निन्द्रा गायब भयो, तनावग्रस्त जिन्दगी बन्यो, आनन्दको जिन्दगी तनावग्रस्त भयो। त्यसकारण फोनमा अथवा सामाजिक सञ्जालमा ओछा वार्तालाप नगर। अनि इलिगल सम्बन्ध, सबभन्दा महत्त्वपूर्ण कुरा, इलिगल सम्बन्ध चाहिँ कसैसँग पनि नबनाऊ। अनैतिक सम्बन्ध, अवैधानिक सम्बन्ध, लुकी छिपीको सम्बन्ध, लुकी छिपी त हो नि, लुकी छिपी गरेको कसले थाहा पाउँछ र नभन, सबैले थाहा पाउँछ। सबभन्दा पहिला तपाईले खुदले थाहा पाइराख्नु भएको हुन्छ, तपाईको चैतन्यले देखिरहेको हुन्छ, अस्तित्वले हेरिरहेको हुन्छ, अस्तित्वमा कण सजीव छन्। इलिगल सम्बन्ध छ भने तत्काल तोड्दिउँ त्यसलाई। म कहाँ एकजना भाइ काउन्सिलिङ गर्थेँ, पहिला काउन्सिलिङ गर्ने क्रममा एउटा भाइ यहाँ शङ्खमूलबाट एउटा भाइ आए, 50-52 वर्षका। उनले फोनमा तातो नछारेको कुराकानी गर्दा गर्दै एउटा 17-18 वर्षको सानी किशोरीसँग गलत सम्बन्ध बनाए। मान्छे त उनी पनि सोझै पेन्टिङ गर्थे, सोझै मान्छे, तर कहाँ फसे क्या? फसेपछि गहिरो हुँदै गयो उनीहरूको वार्तालाप। उसले आफूलाई पुरै ढाँटेको रहेछ, म युवा हुँ, अर्कै फोटो पठाएको रहेछ आफ्नो भनेर, म चाहिँ यस्तो कमाइ धमाइ छ यताउता भनेर। अनि त्यो 17-18 वर्षको किशोरी त बुद्धि पुरै पलाइसकेको बेला होइन। अनि उसले त समर्पित भए। ऊ यहाँ छोराछोरी छ, त्यो ऊ जत्रै त छोराछोरी छन् घरमा। अनि त्यसपछि उसले म काठमाडौँ आउँछु भनिन्, म तपाईँलाई भेट्न आउँछु काठमाडौँ, म भोलि या पछि काठमाडौँ आउँछु भनेपछि अब उसको सातो गयो। अनि ऊ दौडेर म उसलाई डिप्रेसन भन्ने निन्द्रा लागेन, उल्झनमा आफैलाई फसाएको हो नि, बेकार तातो नसार। अनि म कहाँ आएर अब म के गरौँ, मलाई बचाउनुहोस्। मैले भने गल्ती गर्ने तिमी, बचाउनु पर्ने मैले। र त्यही पनि अब एउटा कुरा म भन्छु, सुन, फोन गर, अहिले तुरन्त फोन गर, सबै कुरा यथार्थ भन। भन्दाखेरि म सक्दिनँ भन्नलाई। भन, अर्को कुनै विकल्प छैन। गाली गर्छिन्, एकछिन रुवावासी गर्छिन्, कराउँछिन्, चिच्याउँछिन्, अनि सकिन्छ, कुरो टुङ्गिन्छ। अदरवाइज इट इज नेभर एन्डिङ प्रोसेस, इट लिड्स यु टुवर्ड्स द हेल। यसले त नर्कमा लगेर, खाल्टोमा लगेर जागिदिन्छ। भनिदेऊ, अहिले फोन लगाऊ, ल्याऊ फोन, म लगाउँछु। अनि मैले फोन लगाएँ, उसले उताबाट हेलो भनिन्। अनि ल बोला। अनि उसले भने हेलो, म एउटा कुरा भन्न, एउटा अलिक गम्भीर कुरा, तिमी आउनु खोज्दैछौ काठमाडौँ, म गम्भीर कुरा भन्दैछु, सत्य कुरा म भन्न खोज्दैछु। मैले यहाँ गुरुजीबाट आएको छु र म त्यस्तो मान्छे त होइन, कसरी म यसरी उल्झनमा परेँ मलाई थाहा छैन। म चाहिँ 50-52 वर्षको मान्छे हुँ, मैले सबै झुटो कुरा बोलेको थिएँ भनेपछि अब त्यहाँ अश्लील गालीहरूले उताबाट सुरु गरे। मैले सुन तिम्रो यो सजाय हो, सुन मजाले ध्यान दिएर सुन, उसको गाली सजाय। अब ऊ आउँदिन, सक्यो नि, तनाव सक्यो नि, बेकारमा तनाव पालेर आफैलाई उल्झनमा फसायो। म भन्दै थिएँ इलिगल सम्बन्ध र सामाजिक सञ्जालमा ओछा, सबभन्दा अहिले खतरनाक कुरो भएको छ सामाजिक सञ्जाल।
जबकि सामाजिक सञ्जालका कुनै पनि कुराहरू गोप्य छैन, कसैले पनि हेर्न चाह्यो भने हेर्न सक्छ। त्यस्तोमा पनि मान्छेले कसैले देखेको छैन भनेर जे पनि गरिरहेको हुन्छ। त्यो नगरौँ। पति पत्नीसँग, पत्नी पतिसँग, आफ्नो परिवारसँग इमान्दार बनाऊ। अरू कुरामा अरू 2-4 कुराहरू थप भनौँला। अब यो बिचमा कसैले केही व्यक्त गर्न चाहन्छ, कविता, भजन, कसैले केही? गुरुबाबा ल भन। सङ्गीता हो। आवाज सुनियो गुरुबाबा? त्यहाँ सुनियो एकदमै सुनियो। नमन गुरुबाबा। सम्पूर्ण साधक साधिकाहरूमा नमन। आज हामी देश विदेशका सम्पूर्ण साधक साधिकाहरू एकै ठाउँमा भेला भएका छौँ। आज यो विश्व महामारीको अवस्थामा, दुःखद अवस्थामा रहेको छ। हामीले आज एकदम अघि भन्नुभयो एकजना दाइले, उहाँले भन्नुभयो, सुरेन सरले भन्नुभयो, आज सेयर गर्नुभयो आफ्ना भावनाहरू। असाध्यै दुःखद अवस्थै हो वास्तवमा, सबैले भोगिरहेको, हामी सबैजनाले सामना गरेका छौँ। यो विश्वभरिमै यो सामना गर्नुपर्ने अवस्था आज आयो र अब यसबाट उम्किनलाई हामी सबैले आफू पनि बचौँ, अरूलाई पनि बचौँ। हाम्रा ऋषिमुनिहरूले जुन कुरा आग्रह गर्नुभएको थियो हजारौँ वर्ष अगाडि, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्ने जुन एउटा आदर्श हामीलाई दिनुभएको थियो, त्यो त्यस बेलाको आदर्श आजको समाजमा पनि स्थापित हामीले गर्न सक्नुपर्छ। सबैजना निरोगी भएर बाँचौँ, सबैजना खुसी हौँ, कसैले पनि रोगको सामना गर्नु नपरोस्, सबैजना सुखी सम्पन्न बन्न सकौँ भन्ने जुन उद्बोधन हाम्रा ऋषिमुनिहरूले दिनुभएको थियो, त्यस्तै कुरालाई आज सबैको विश्व कल्याणकै लागि एउटा मैले भाव लेखेकी छु, जसको शीर्षक छ सर्वे भवन्तु सुखिन, सबैजना सुखी बनौँ भन्ने भावको यो म भन्न गइरहेकी छु, स्वीकार गर्नुहोला। विश्वको सुन्दर सपना बुन्ने हामी ती आत्मा हौँ, बिउजेर हामी विश्वलाई अब चकित पार्दछौँ। मङ्गल गीत गाउँछौँ अब सबैका हितमा, सुख र शान्ति ल्याउँछौँ अब सबैका चित्तमा। निरोगी बाँचुन् जीवात्मा सब यो विश्वभरिमा, कसैले पनि दुःख नपाउन् पृथ्वी भरिमा। सुखले बाँच्ने यो जगतभित्र सबैको अधिकार, कल्याण गरौँ सबैको अब नगरौँ तिरस्कार। जीवात्मा भरि उन्नत सोच्ने मानव जाति हो, विवेक बुद्धि उन्नत विचार स्वभाव यसकै हो। चेतना शक्ति विकास गरी विवेकी बनाउन, कल्याणकारी पाइला सारी आरोग्य बनाउन। जडी र बुटी रक्षण गरौँ हिमाली पाखामा, त्यो सञ्जीवनी पाइन्छ यही नेपालकै काखमा। चिनेर खोजौँ लुकी बसेका अजस्र स्रोतलाई, त्यो जडीबुटी तह लगाई समृद्धि पाउनलाई। मनको कम्पन शुद्ध बनाऊ प्रकृति भरिमा, फर्केर आओस् शुद्ध त्यो कम्पन हाम्रो यो मनमा। विपत्ति कहिले भोग्न नपरोस्, खुसी हुन् प्रकृति, सुख र शान्ति टाढा नजाउन्, स्वास्थ्य नै सम्पत्ति। विपत्ति कहिले भोग्न नपरोस्, खुसी हुन् प्रकृति,
सुख र शान्ति टाढा नजाउन् स्वास्थ्य नै सम्पत्ति। धन्यवाद। ल सङ्गीतालाई धेरै धेरै धन्यवाद मिठो भावको लागि। कसैलाई के अनुभूतिहरू केही भन्ने भाव छ भने सेयर गरौँ, अनि म आफ्नो कुरालाई टुङ्ग्याउँछु अनि ध्यान गर्छौँ अनि हामी समापन गर्छौँ। कसैलाई केही भन्ने भाव छ, केही कविताहरू अथवा केही अनुभूतिहरू अथवा केही जिज्ञासा त्यस्तो केही छ भने त्यसलाई व्यक्त गर्न सक्छौँ हामी। प्रणाम गुरुदेव। प्रणाम राधा। सम्पूर्णमा प्रणाम गुरुदेव। प्रणाम। एउटा कुरा अघि हजुरले भन्दा भन्दै 52 अवतारको कुरा गर्दै मेरो कति धेरै वर्ष अगाडिको ठ्याक्कै एउटा कुरा जोडियो कि आश्रम जाँदाखेरिको म त्यो कुरा भनौँ। जस्तो 52 अवतारले सानो मान्छेले एकैचोटि ठुलो आफ्नो रूप बनाउनु भयो भन्ने कुरामा अब कति सुन्दा त नपत्याउनु जस्तो लाग्छ नि, तर मलाई आश्रममा त्यस्तै अनुभव भएको थियो मेरो गुरुप्रति। पहिले आश्रममा शनिबार बिहानको साधना सकेर हाम्रो बाल कार्यक्रम हुन्थ्यो नि, बाल कार्यक्रम हुन्थ्यो। अनि एक दिन शनिबार म पनि बाल कार्यक्रममा बसिरहेको थिएँ, अनि हजुर हुनुहुन्थ्यो कुर्सीमा बस्नु भएको। अनि वरिपरि हजुरको वरिपरि 8-10 जना 10-12 जना केटाकेटीहरू थिए। अनि उनीहरूलाई हजुर अब साधना सिकाउँदै हुनुहुन्थ्यो, कुराहरू भन्दै हुनुहुन्थ्यो। मैले छेउमा बसेर हेरिरहेको थिएँ। अनि हेर्दा मैले कस्तो हजुर त्यो कुर्सीमा बस्दा बस्दै एकदम कस्तो ठुलो भएको जस्तो अनुभव भयो क्या मलाई। त्यही पोजमा चाहिँ एकदम ठुलो जस्तो लाग्छ। अनि आफूलाई यसो गर्छु, अनि यसो आँखा गर्छु, अनि एकछिन त हुन्छ, अनि फेरि एकछिनमा हजुर त्यो बोल्दा बोल्दै अनि फेरि एकदम ठुलो भएको जस्तो भान हुन्छ क्या मलाई। म त्यसो देख्छु। अनि फेरि गर्छु, अनि फेरि 3 चोटिसम्म मैले त्यसो देखेपछि अनि हत्तेरिका आज मलाई के भयो भनेर अनि म डराएर अनि त्यो बाल कार्यक्रम नसकिकन हिँडेँ। अनि आज ठ्याक्कै जोडियो क्या। अनि मलाई कस्तो लाग्छ त्यो पनि थियो होला, साँच्चै थियो होला। मैले त्यो प्रत्यक्ष अनुभूति गरेको छु मेरो गुरुको रूप त्यतिखेर भने पनि त्यो पनि साँच्चै थियो होला कि जस्तो लाग्यो कि मलाई। झट्ट आज धेरै वर्षको कुराहरू सम्झेँ गुरुदेव। त्यो के हो कस्तो? ठिकै छ, तिम्रो अनुभव हो, ठिकै छ। अनि अरू कसैको केही म आफ्नो कुरालाई समाप्त गर्छु। सोच्दै गरौँ कसैले केही व्यक्त गर्ने भाव छ भने सोच्दै गरौँ। म आफ्नो कुरालाई टुङ्ग्याउँ। म भन्दै थिएँ सकेसम्म इलिगल रिलेसन नबनाउनु, यसले उल्झनमा पार्छ, कहिल्यै चैन दिँदैन, कहिल्यै शान्ति दिँदैन इलिगल रिलेसनले। गैर कानुनी सम्बन्ध भनौँ न, चाहे त्यो फोनमा होस्, चाहे त्यो व्यक्तिगत भेटघाटमा होस्, चाहे सामाजिक सञ्जालमा होस्, अवैधानिक सम्बन्ध नबनाऊ र पति पत्नीसँग, पत्नी पतिसँग अथवा आफ्नो परिवारसँग इमानदार बन्नु र सुखमा उपहार दिने लिने अनि दुःखमा सहानुभूति आदान प्रदान गर्ने, साँच्चै नै सहानुभूति, सह अनुभूति, उसलाई जे भइरहेको छ त्यही अनुभूति आफूलाई पनि भएको होस्। खालि एउटा देखावा मात्रै होइन। धेरै जसो मान्छे देखावा, यस्तै हो संसारमा आउने मान्छे जान्छन् पनि के यताउता नरुनु, यस्तै हो, बेकारको त्यो पेरिफेरियल सान्त्वना हो। भित्रैबाट हृदयदेखि नै त्यो उसलाई के भइरहेको छ मलाई त्यो पुरै अनुभूति गरेर, सह अनुभूति गरेर उसलाई सहानुभूति व्यक्त गर्ने, यो राम्रो कुरा भयो। अनि त्यसपछि आफूलाई मैले अघि नै भने विपत्ति भएको छ भने अरूलाई नभन्ने, आफै सामना गर्ने 3 किसिमको मान्छे हुन्छन्। विपत्ति आयो, समस्या आयो भने भागी हिँड्ने। अर्को चाहिँ यो शास्त्रले भनेको कुरा, अर्को चाहिँ समस्या विपत्ति सँग चाहिँ टाँसिने, लल्लरी गाउने, मलाई यस्तो भइरहेछ, मलाई उस्तो भइरहेछ, कसले सुन्दिने मेरो कुरा, यता खालि सधैँ लल्लरी गाउने, आफ्नो स्वास्थ्यको बारेमा लल्लरी गाउने, मलाई यहाँ दुख्छ, मलाई त्यहाँ दुख्छ, यताउता भनिरहने। अनि एकजनाले पतिले भोजनमा कति मिठो भोजन भयो आज भन्यो भने तरकारीको भाउ थाहा छ भनेर सोध्ने, कति महँगो छ, मिठो भनेको छ मक्ख पर्नु,
त्यो बेलामा भावको हिसाब किताब नगर। भाव थाहा छ, भाव सबैलाई थाहा छ, तर कसैले सकारात्मक कुरो भन्दैछ, आफ्नो तारिफ गर्दैछ भने त्यहाँ नकारात्मक कुरो नहाल्नु। सब्जीको भाव थाहा छ नभन्नु। कति महँगो छ, महँगो छ, दिनदिनै महँगो चरम चुलीमा सबैले सामूहिक रूपमा भोग्ने हो। त्यो अरूलाई भन्ने होइन, आफ्नो सामना। मैले भने 3 किसिमको मान्छे, एउटा चाहिँ समस्यासँग भाग्ने पनि होइन, लल्लरी टाँसेर लल्लरी गाउने पनि होइन, समस्यालाई सामना गरेर ट्याक्टफुल्ली ह्यान्डल गर्ने, यो तेस्रो व्यक्तिलाई चाहिँ उत्तम व्यक्ति भनेको। समस्यासँग जस्तोसुकै समस्या आए पनि सामना गर्ने र कुशलतापूर्वक त्यसलाई ह्यान्डल गर्ने, त्यो व्यक्ति चाहिँ उत्तम व्यक्ति भनेको छ। सामना गरौँ, सहयोग कसैले गर्यो भने आभार व्यक्त गरौँ, सहयोग नगर्ने प्रति दुखी नगरौँ, दुर्भाव नराखौँ। कसैले सहयोग गरेन, यस्तो बेला नि मलाई सहयोग गरेन नभनौँ। केही तपाईँले कसैलाई विपत्तिमा सहयोग गर्नु भएको छ भने प्रतिदानको आशा नराख्नुहोस्। अपेक्षा भन्छौँ नि हामी, अपेक्षा नराख्नु। अपेक्षा नै दुःखको कारण, अपेक्षाले दुःख दिन्छ। अपेक्षा अनुसार भयो भने दङ्ग पर्छ, भएन भने दुखी हुन्छ हामी। धेरै जसो अपेक्षा अनुसार हुँदैन। प्रतिदानको पनि अपेक्षा नराख्नु। मैले यसो गरिदिएको थिएँ, त्यसले पनि यसो गर्नुपर्छ नभनौँ। मैले गरिदिएँ, नेकी कर कुएँ में डाल भन्छ हिन्दीमा। नेकी कर कुएँ में डाल भनेको के हो भने राम्रो गर्नु खाल्टोमा हालिदिनु भन्नाले बिर्सिदिनु भनेको के, राम्रो गरिदिनु बिर्सिदिनु भनेको। मैले राम्रो गरिरहेको थिएँ, त्यसले मलाई राम्रो गर्नुपर्छ भनेर तपाईँ सबै उस्तै हुँदैनन्। तपाईँले जति सहयोग गरे पनि तपाईँले शिर नै काटेर दियो भने पनि यसलाई टाउको बढी भएको थियो अनि मलाई काटेर दियो भन्ने खालको मान्छे पनि छन् यहाँ। अपेक्षै नगर्ने, सहयोग गरिदिने, प्रतिदानको आशा नराख्ने। अरूको विवादमा, अरूको झगडामा हामीलाई कस्तो छ भने जस्तो सुकै महत्त्वपूर्ण काम भयो भने पनि त्यो बाटोमा झगडा परेको छ भने हामी सबै काम बिर्सेर झगडा हेर्छौँ, मजा आउँछ। झगडा हेर्न मजा आउँछ। अर्काको विवादमा रस लिन मजा आउँछ। अर्काको विवादमा आफूलाई समावेश गर्छन् मान्छेले बेकारमा। नगर्नु। कसैको गृह कलह भइरहेको छ भने त्यहाँ त्यसमा बीचमा नघुस्नु, टाङ नअडाउनु। कसैको पनि बेकारमा उल्झनमा आफू फसिन्छ। राय कसैले माग्यो यस्तो भइरहेको छ भनेर तपाईसँग सुझाव कसैले माग्यो भने निष्पक्ष राय दिनु, सत्यको पक्षमा निर्णय दिनु, सबैसँग समतापूर्वक व्यवहार गर्नु। कसैले तपाईँलाई राम्रो गर्दा गर्दा युधिष्ठिर अजातशत्रु भनेको त शत्रु थियो न, तपाईँ त्यत्रो युद्ध कसरी भयो? अजातशत्रु भनिन्छ युधिष्ठिरलाई, तर उनको त शत्रु थिए, कौरवहरू शत्रु त थिए। तपाईँ त्यत्रो युद्ध, महाभारतको युद्ध किन हुनु पर्थ्यो? तपाईँ जति सुकै राम्रो हुनुभयो भने तपाईँको विरोधी हुन सक्छन्, तपाईँको रिस गर्ने हुन सक्छन् होइन, हुन्छन् नै। उसले तपाईँलाई शत्रु ठाने भने पनि तपाईँले चाहिँ उसलाई शत्रु नठानु। र कुनै पनि कुरामा विवाद भएको छ कसैसँग भने त्यो विवाद तनावको कारण बन्छ। अहंकार विवादको जन्मदाता हो। अहंकार विवादको जन्मदाता हो। विवाद तनावको कारण हुन्छ। विवादलाई टुङ्ग्याइदिउँ। कुनै पनि विवादमा कि त ऊ दोषी कि त म दोषी, कुनै पनि विवादमा कि त ऊ दोषी कि त म दोषी। ऊ दोषी म दोषी हो भने कि त उसलाई भेटेर कि त फोनबाट मेरो यो दोष हुन गयो, मेरो त्रुटि हुन गयो, मलाई क्षमा गरिदिनु, टुङ्ग्याइदिनु कुरालाई, मलाई माफ गरिदिनु। तपाईँले कुनै यो कुराको क्षतिपूर्ति चाहनुहुन्छ भने म क्षतिपूर्ति गर्न तयार छु, गल्ती मबाट भयो। अब गल्ती ऊबाट भएको हो भने उसले स्वीकार गरिरहेको छैन, घटनाको स्थिति यो हो, घटनाको अवस्था यो हो, तर पनि तपाईँलाई गल्ती मेरै हो जस्तो लाग्छ भने मलाई क्षमा गरिदिनुहोस्, तर विवाद टुङ्ग्याइदियो। किनभने विवाद, डिस्प्युट इज नेभर एन्डिङ प्रोसेस, नेभर एन्डिङ सिजलेस फेनोमेनन। डिस्प्युट भन्ने कुरा टुङ्ग्याइदिउँ, टुङ्ग्याइदिएर जातिदिउँ, सधैँ अशान्ति निन्द्रा हराम गरिदिन्छ त्यसले। र बलियो छ भने, बलियो मान्छे अन्यायी छ भने, बलियो मान्छे आर्थिक रूपबाट हरेक दृष्टिकोणबाट समाजमा बलियो कहलिएको मान्छे अन्याय गर्दैछ भने त्यस्तो अन्यायको साथ नदिनु, कहिले पनि नदिनु। किनभने अन्यायको साथ दिँदाखेरि दुईटा घटना हुन्छ।
एउटा घटना के हुन्छ भने त्यो अन्यायले पनि के गर्छ, मैले अन्याय गरेको छु यसलाई थाहा छ, मलाई साथ दिँदैछु, यो मेरो चाप्लुसी हो, तपाईँमाथि उसले राम्रो भाव राख्दैन। अनि जसमाथि त्यसले अन्याय गरेको त्यो मान्छे त तपाईँको दुश्मन बन्छै बन्छ। यसले पनि शङ्का गर्छ र अर्को त रुष्ट छँदै। त्यसकारण सबल मान्छे, कुनै पनि मान्छे, सबल मात्रै होइन, अन्यायको साथ बिल्कुलै नदिनु र अन्याय गर्ने भन्दा अन्याय सहने बढी पापी हो। अन्याय नसहनु पनि। हामी धार्मिक हो, हामी आध्यात्मिक हो, हामीले सहनु किन पर्छ? प्रतिकार गर्नुपर्छ। प्रतिकार चाहिँ कसरी गर्ने भन्ने कुरा आउँछ। प्रतिकार गर्ने तरिकाहरूमा फरक छ। एउटा शान्त र अनुदिग्न भएर पनि हामी प्रतिकार गर्न सक्छौँ। एकदम ऊ भन्दा पनि चर्को आगो भएर पनि हामी ईटको जवाफ पत्थरले दिँदै पनि हामी प्रतिकार गर्न सक्छौँ। त्यो दोस्रो तरिका राम्रो होइन। शान्त र अनुदिग्न भएर कृष्णले महाभारतको युद्ध लडे चाहिँ हामी प्रतिकार गर्न सक्छौँ। महाभारतको युद्ध पनि प्रतिकारार्थ भएको हो महाभारतको युद्ध। त्यसकारण अन्यायलाई कहिले पनि साथ नदिऊ र अरूलाई सत्पथको लागि प्रेरित गर, राम्रो बाटोमा हिँड्नको लागि प्रेरित गर। म आज बिहान पनि सत्सङ्गमा भन्दै थिएँ, किनभने सत्पथमा हिँड्ने मान्छेलाई सुरुमा दुःख कष्ट भए पनि अन्ततगतमा सुखद हुन्छ, ग्यारेन्टी कुरा। म यो ग्यारेन्टी लेखेर दिन्छु यो कुरा। र कुपथमा हिँड्ने मान्छेलाई सुरुमा मैले निकै रमाइलो गरेँ भने पनि अन्ततगतमा दुःखदायी हुन्छ, पीडादायी हुन्छ उसको जीवन। त्यसकारण सत्पथमा हिँड्नको लागि आफू पनि हिँडौँ र अरूलाई पनि प्रेरित गरौँ। आफ्नो व्यक्तित्वबाट, आचरणबाट र वक्तव्यबाट अरूलाई पनि सत्पथमा हिँड्नको लागि प्रेरित गरौँ र कुपथमा कसैलाई पनि साथ नदिउँ। कुपथमा जानको लागि नभड्काउँ अरूलाई। कुपथमा जानको लागि त्योभन्दा ठुलो पाप अरू केही पनि हुन सक्दैन। कतिपय मान्छे देख्छु आफू रक्सी खान्छन् अनि अर्काले रक्सीमा फसाइदिन्छन् अनि आफू चाहिँ रक्सी छोड्छन्, अर्को चाहिँ फसे मैले देखेको छु व्यवहारमा। ठुला मान्छेहरू चितवनमा एउटाको 20-22 बिघा जमिन थियो। 20-22 बिघा टाढी बजारको क्षेत्रमा, त्यो एरियामा 20-22 अहिले कट्ठाको करोड पर्ने ठाउँमा 20-22 बिघा जमिन थियो। रक्सी खाएर सबै सिध्याए साथीको लहलहैमा लागेर। ऊ त्यस्तो थिएन, साथीले छोडिदियो, ऊ चाहिँ टाट पल्ट्यो। त्यसैले कुपथमा लाग्नको लागि प्रेरित गर्ने मान्छे त झन् पापी हो। त्यही नै हो पाप भनेको त। र गुण सबैको अब गुण हुँदैन, गुणग्राही बनाऊ। कसैमा जस्तोसुकै दुष्ट मान्छेमा केही न केही गुण हुन्छ, त्यो गुणलाई चाहिँ हेरौँ, उज्यालो पक्षलाई चाहिँ हेरौँ। अनि म पनि गल्ती हुन सक्छु, म त सधैँ आई एम अलवेज राइट भन्छ के मान्छे। आई एम अलवेज राइट, यु आर अलवेज रङ। अब दृष्टिकोण के परिवर्तन गर्नुपर्छ भने म पनि गल्ती हुन सक्छु, मेरो पनि गलत हुन सक्छ। मलाई आज बिहानको म एउटा उदाहरण दिन्छु। मैले एउटा फेसबुकमा के लेखेको थिएँ राति 10 बजे भने फितलो फिनाले भनेर लेखेको थिएँ नेपाल आइडलको। एउटा योगाचार्य राजेन्द्र भाइ यहाँ हुनुहुन्छ कि हुनुहुन्न अहिले मलाई थाहा छैन। पोखरामा निवास गर्ने उहाँ योगाचार्य पनि हुनुहुँदो रहेछ र मलाई मेरो प्रेमी पनि। गुरुदेव, फितलो फिनाले भनेर जुन हजुर जस्तो व्यक्तित्वले यस्ता यी स्वार्थपूर्ण खेलहरूमा आफ्नो मन्तव्य दिन सुहाउँदैन कि भने चाहिँ मैले तुरुन्तै काट्दिएँ। थ्याङ्क यू भाइ सम्झाएकोमा, धन्यवाद, धेरै धेरै धन्यवाद। मैले स्वीकार गरेँ त्यसलाई। मेरो पनि गल्ती हुन सक्छ। मैले नचाहिने पाटोमा मैले किन लेख्ने? त्यहाँ अनेक किसिमको कुराहरू छन्। उनीहरूको गेम हो, उनीहरूको बिजनेस हो, व्यापार हो। गुणग्राही बनाऊ र आफ्नो गल्ती पनि हुन सक्छ, म पनि गलत हुन सक्छु भन्ने कुरोलाई पनि विचार गरौँ। र अब यति भने हामीसँग समय बहुत थोरै छ। मैले आज यहाँलाई 2-3 कुराहरू भने, जस्तै हरि परिवर्तनी एकादशी, सुतेको हरिलाई कोल्टे फेराउँदै अब जगाउनु छ। हरिबोधनी एकादशीसम्म जगाउनु छ। त्यसको लागि सजगताको बाटो हो, जागरणको बाटो हो। दोस्रो कुरा बामन के हो, बाली के हुन्, बामन के हो, र विश्व आणविक परीक्षण विरुद्धको दिवस किन? मैले जापान र हिरोसिमा र नागासाकीको कुरा गरेँ। सन् 1945 अगस्त 6 को कुरा गरेँ।
2 लाख मान्छेको मृत्यु भएको कुराहरू गरे हो। जापानले यो 65-70 वर्ष 65-66 वर्ष कति वर्ष भयो त्यो यति अवधिमा आफूलाई पुनर्स्थापित गर्यो, त्यो आफ्नो ठाउँमा छ। जापानबाट पनि मलाई अहिले सुन्दैछन् थुप्रैले। तर त्यो अमेरिकाको कदम चाहिँ गलत थियो। यो अहंकार थियो। अध्यात्म नहुँदाखेरि राजनीतिमा यस किसिमको अहंकारले दुःख दिन्छ, आफू पनि दुःख पाउँछ। सधैँ त्यो प्रवृत्तिले गर्दा अमेरिकाले सधैँ दुःख भोग्नु परिरहेको अवस्था छ। अलिकति आफू सक्षम भएपछि थोरै अध्यात्म जोड्ने हो, साँचो अध्यात्म जोड्ने हो भने सक्षम व्यक्तिहरूले दाजुभाइमा पनि सक्षम दाजुभाइले अलिकति असक्षमहरूलाई रेखदेख गर्दा ऊ त सर्वोच्च हुन्छ। त्यो असक्षमलाई माथि उठ्न दिन्न, म माथि उठ्न दिन्न, यसलाई थिचेको थिचै गर्छु भन्न थाल्यो भनेदेखि यो गिर छ तल, सधैँभरिको लागि गिर छ। कतिन्जेल बाँच्छ यो धरतीमा, कतिन्जेल बाँच्छ यो धरतीमा। त्यस्तो कुराहरू। र अब हामी ध्यानमा जान्छौँ। ध्यानमा जानुभन्दा अगाडि कसैको केही छ भने व्यक्त गरौँ, कसैको केही छ भने व्यक्त गरौँ है, अनि हामी ध्यानमा जान्छौँ। नमन को हो? म प्रभात। ल भन। त्यो आँखा चिम्लिसकेपछि यहाँनिर एउटा सेतो बिन्दु देखिरहन्छ सधैँ, कस्तो हो त्यो? त्यो राम्रो हो, त्यो राम्रो हो। म तिमीलाई एउटै कुरा भन्छु, जुन तिमीलाई धेरै अनुभवहरू भइरहेछ, एकदमै म धन्य छु भनेर तिमीले लेखेको छौ होइन, त्यो राम्रो कुरा हो। तर कहिलेकाहीँ डरलाग्दो अनुभवहरू पनि भयो, डर लाग्यो अथवा मैले सम्हाल्न सक्दिनँ कि भने जस्तो लाग्यो भने, अहिले कोरोनाको स्थिति छ, म पनि बाहिर निक्लिन पाउने अवस्था छैन, त्यस्तो साधनाको कुनै पनि टेक्निक छ भने त्यसलाई चाहिँ केही समयको लागि फर द टाइम बिङ तिमीले त्यसलाई चाहिँ स्टप गर है। जुन सजिलो हुँदैछ सजिलोलाई चाहिँ निरन्तरता दियो। अहिले जो जस्तै तिमीलाई शरीरमा अनेक किसिमको अनुभूतिहरू भइरहेछ, आनन्द आइरहेछ, बहुत राम्रो हो। अस्ति भर्खर 6-7 महिना भयो मसँग जुडेको, तर यति राम्रो अनुभूतिहरू तिमी व्यक्त गर्दैछौ होइन, त्यो मलाई मजा लागेको छ। तर जुन कुराले तिमीलाई फियर पैदा गर्छ, धेरै जिज्ञासा र धेरै प्रश्न उठ्छन् तिमीमा, त्यो प्रश्नहरूलाई हटाउने गर। त्यो प्रश्न, त्यो जिज्ञासा, त्यो प्रश्न भन्ने कुरा सबै मनका खेल हुन्, मनका खेल मात्रै हुन् ती सबै थोक। एउटै कुरा कसी बनाऊ आफूलाई कि भयभीत हुँदैछु भनेदेखि त्यसलाई अहिले स्थिति यस्तो छ, यसलाई चाहिँ यो रोक्छु, अहिले यसले चाहिँ आनन्द दिन्छ, यसलाई चाहिँ म अगाडि बढाउँदै लैजान्छु भनेर त्यसैले आफैले निर्णय गर यी सबै कुराहरू। तिम्रो चाहिँ मैले समग्रमा हेर्दाखेरि तिम्रो चाहिँ राम्रो भइरहेको देखेको छु। मैले तिम्रो फिजिक देखेर मलाई कस्तो रमाइलो लागेको छ। तिमीले शरीरलाई चाहिँ यो कति राम्रो बनायो। त्यो बेलामा यहाँ आउँदाखेरि त्यस्तो थिएन, अहिले चाहिँ तिमीले एक्सर्साइज गर्यौ, जिम गर्यौ, के गर्यौ, घरमा बसेर फिजिकल्ली एकदम ह्यान्डसम भएको छौ र मेन्टली र स्पिरिचुअल्ली पनि ह्यान्डसम हुँदैछौ। प्रभाव अरू कसैलाई केही भन्नु छ, सेयर गर्नु छ भने आफै गरौँ है, स्वतस्फूर्त रूपमा आफैले भन्ने हो। बाबाले बोलाउनुहुन्छ भनेर प्रतीक्षा गरेर बस्ने होइन। कसैको केही छैन। अब एकछिन आँखा बन्द गरौँ, छैन जस्तो लाग्यो। अब हामी ध्यानमा जाउँ, एकछिन ध्यानमा, शरीरलाई आँखा बन्द गरौँ। अब हामी 10 मिनट जति ध्यान गर्छौँ। आँखा बन्द गरौँ र म एउटा सूचना आँखा बन्द गर्दै गर्दै मङ्गलबार हामी लाइभमा आउँछौँ। बिहिबारको लाइभ हटाइदिएका छौँ र धेरैले सोधिराखेकै हुन्छन् पहाडतिरबाट बिहिबारको लाइभ के भयो भनेर। बिहिबारको लाइभ बन्द भएको छ, अहिले मङ्गलबार मात्रै हुन्छ लाइभ 4 बजे। अनि जीवनाथ सरले 3 बजे सार्न पाए हुन्थ्यो भन्नुभएको थियो। 4 बजे पनि उहाँकै कारणले सारेको हो हामीले, तर 3 बजे अब धेरैलाई सोद्धाखेरि 4 बजे ठिक छ भन्ने कुरा भएको हुनाले हामीले 4 बजे नै राखेका छौँ। अनि जागरणको जुन प्रवचन हो, रेडियोको प्रवचन मेरो एफएमबाट चाहिँ बिहिबार र शनिबार बिहान 6:30 बजेको सिआइएन समाचार पछि आउने गर्छ। बिहिबार र शनिबार 93.3 मेगाहर्जमा 93.3 मेगाहर्जमा 93 कति हो मेगाहर्ज? 96.3 कि 93.3 मेगाहर्ज होइन?
के कसो मैले सागर मैले मिस्टेक बोले के भयो 93.3 होइन मेगाहर्ज भन्नु बिहान मैले सुनेको थिएँ एसएम 93.3 हजुरले सही भनिसक्नु ल ठिकै छ अब यो मैले सूचना दिए जानकारी दिएर यसमा त शेयर गर्नलाई यो सञ्चालन गर्ने मात्र शेयर गर्न सक्छ होला अरूले हामीले शेयर गर्न सक्छौ यसलाई सागर जुमलाई शेयर गर्न सकिन्छ अरूले सक्दैन भन्छ त्यहाँ मैले शेयर गर्न खोज्दाखेरि अब जुमलाई चाहिँ हामीले त्यो युट्युबमा राखेपछि शेयर हुन्छ बाबा यो जुम चाहिँ इन्भिटेसन बेस एप्लिकेसन भएको हुनाले चाहिँ जो आउने लगइन गर्नुपर्छ नि मात्र आउँछ ओन्ली द होस्ट क्यान शेयर इन दिस मिटिङ भनेको छ यहाँ चाहिँ हगि ल अब एकछिन हामी ध्यानमा अब आँखा बन्द गरौँ 10 मिनट हामी आँखा खोल्दैनौँ शरीर हलचल गर्दैनौँ मनलाई शान्त र स्थिर राख्छ 10 मिनटको लागि हामी आँखा खोल्दैनौँ शरीर हलचल गर्दैनौँ मनलाई शान्त र स्थिर राख्छौँ संकल्प सुरु भयो संकल्प सुरु भयो संकल्प सुरु भयो 10 मिनट हामी आँखा खोल्दैनौँ शरीर हलचल गर्दैनौँ मनलाई शान्त र स्थिर राख्छौँ एकदमै रिल्याक्स पुरै रिल्याक्स पूर्णतया विश्रान्ति लुलो छोडिदिउँ बसेर वा सुते पनि हुन्छ ठाउँ छ सुते पनि हुन्छ नभए बसेर पुरै रिल्याक्स छोडिदिउँ पुरै विश्रान्तिमा लुलो खुकुलो Don't control your body and mind. Let them happen whatever is happening. देब्रे गोडा शान्त भयो दाहिने गोडा शान्त भयो हिपहरू कम्बर पेट छाती ढाड देब्रे हात दाहिने हात घाँडीदेखि तल घाँडीदेखि माथि सब शान्त भित्र पनि मुटुका भल्भहरू पम्पिङ क्यापेसिटी प्रेसर सर्कुलेसन ठुला आन्द्रा साना आन्द्रा अमाशय पाचन प्रणाली पाचक रस ग्ल्यान्स फोक्सो कलेजो मृगोला पित्तको थैली मस्तिष्कका तन्त्रहरू सबै शान्त सागर के आयो सागर सम्पूर्ण शरीर मन शान्त भयो भित्र पनि बाहिर पनि मुटुका भल्भहरू पम्पिङ क्यापेसिटी प्रेसर सर्कुलेसन ठुला आन्द्रा साना आन्द्रा अमाशय पाचन प्रणाली पाचक रस ग्ल्यान्सहरू फोक्सो कलेजो मृगोला पित्तको थैली मस्तिष्कका तन्त्रहरू सबै शान्त आफूलाई एकदमै छोडिदिनु आई एम नट द डुअर म कर्ता होइन एभ्रिथिङ इज ह्यापनिङ बाई इटसेल्फ बाई द मेर्सी अफ लर्ड सबै थोक परमात्माको कृपाबाट भइरहेछ सब थोक भइरहेछ सबै थोक आफै भइरहेको छ सब थोक आफै भइरहेको छ 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0 अहम ब्रह्मास्मि तत्त्वमसि शिवहम सोहम सर्वम खलविदं ब्रह्माण्डं बिस्मिल्लाहिर रहमानिर रहीम कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद लम यूलद लम यकुल लहु कुफुवन अहद पितृपुरुषस्य विनाशिदेवेन ब्रह्मात्म ब्रह्मवीर ब्रह्माग्नो ब्रह्मणाहुतम ब्रह्मविदेन गन्तव्यं ब्रह्मकल्पसम्मा ओम श्री गहिरो विश्राम नामदेखि पर पुग्यो रूप शरीर मन विचार पंच विकार अचेतन मन भावना ये सबै बोक्रा रहेछन् खोल रहेछन् म को हुँ त म त दिव्य शान्त शक्तिशाली परमात्माको अंश आत्मा हुँ सधैँ खुसी छु आनन्दित छु दिनदिनै मेरो खुसी बढ्दो छ आनन्द बढ्दो छ हरेक परिस्थितिमा शान्त छु अनि दिग्न छु स्थित प्रज्ञ छु मेरो परमात्मा मेरो सद्गुरु सधैँ मेरो साथमा हुनुहुन्छ मेरो शरीर र मन सधैँ स्वस्थ छु म आत्मस्थ छु यो दुनियाँ सुन्दर छ मेरो सबैसँग सुमधुर सम्बन्ध
प्रेमिलसम्म मेरो घर आश्रम बने, मेरो घर परमधाम बने। अबको 3 वर्षमा हाम्रो आफ्नो आश्रम हुने, हाम्रो आफ्नो आश्रम हुने, सुविधा सम्पन्न आश्रम। तपाईका हरेक सोच शब्द व्यवहार सकारात्मक छन्, सबैलाई सुख दिनेवाला छन्। निरन्तर सकारात्मक रहन्छु, निरन्तर सकारात्मक, हर पल सकारात्मक। सबैलाई जोसँग मेरो व्यवहार हुन्छ उनीहरूलाई म उनीहरूको स्वभाव संस्कार अनुसार स्वीकार गर्छु, उनीहरूको स्वभाव र संस्कार अनुसार स्वीकार गर्छु। म परमात्माको पैगम्बर हुँ, पैगाम ल्याउने वाला, सन्देश फैलाउने वाला, सन्देश वाहक हुँ। सबैलाई प्रेम र मैत्री भाव दिन्छु। जोसँग भेट हुन्छ भित्रैदेखि मुखमा राम राम बगलीमा छुरा गर्दिन, भित्रैबाट यो मान्छे। हामी सामान्यतया के गर्छौं, भेट्दाखेरि कस्तो मान्छे आयो, बिहान बिहानै भेट भयो भन्छ, मनमनै मुखले चाहिँ ओहो धन्य तपाईलाई बिहान बिहान देख्न पाएँ भन्छ। फेरि पाखण्ड भयो त्यहाँ। भित्रैबाट राम्रो होस् यो व्यक्तिको मैत्री भाव। कसैसँग के अपेक्षा छैन, म दिनेवाला देवता हुँ। एक्लोपनमा आनन्दित छु म। मेरो परिवार युनाइटेड छ, परिवारको सदस्यहरूको बीचमा प्रेम छ। मेरो मातालाई मेरो पितालाई सुख होस्, मेरो दाजुभाइलाई सुख होस्, सद्बुद्धि पलाओस्। सुख हुनुपर्नेलाई सुख होस्, सुख भएकोलाई सद्बुद्धि पलाओस्। म सोमानमा छु, प्रशस्त समय छ मसित, पल पल सदुपयोग गर्दैछु समय। परमात्माको सद्गुरुको वरद हस्त मेरो शिरमाथि। हे परमात्मा, तपाईले मलाई सब थोक दिनुभयो, कोटि कोटि धन्यवाद, कृतज्ञता अर्पण गर्दछु। धेरै सुखी छु, धनवान छु, सम्पन्न छु। सुखी छु, धनवान छु, सम्पन्न। रोकिएको अड्केको बिग्रेको कामहरू बन्दैछ। उल्झनबाट मुक्तिको उपाय बताउनु भयो गुरुदेवले। यी कुराहरूलाई अवलम्बन गर्छु, शेयर गरिसकेपछि त्यसलाई बारम्बार सुनेर जीवनमा उतार्ने कोसिस गर्छु र यो चक्रव्यूहबाट मुक्त हुन्छु। बन्धन मुक्त आत्मा हुँ म। उल्झनमा म आफूले आफूलाई फसाउँदिन। ब्रह्मचर्यको अनावश्यक ऊर्जाको स्खलन भएको छैन। मसँग ओज छ, शक्ति छ, ऊर्जा छ, ऊर्जाको पुञ्ज हुँ म। शारीरिक र मानसिक रूपबाट स्वस्थ छु। मेरो इम्युन पावर बलियो छ। सावधानीका हर प्रयत्नलाई अपनाएको छु। म योगी हुँ, योग बलबाट मलाई कुनै संक्रमण मेरो शरीरमा प्रवेश गर्न सक्दैन। जस जसको प्रवेश भएको छ उनीहरूको पनि डिजोल्भ भएर जाओस्, मेटिएर जाओस्, पुनः स्वास्थ्य लाभ होस् सबैलाई। तपाई हरेक व्यक्ति शक्तिशाली दिव्य परमधामको आत्मा हो, स्वस्थ आत्मा हो। तपाईको जीवनशैली व्यवस्थित छ, कति पनि डराउनु पर्दैन। जीवनशैली व्यवस्थित छ, केहीसँग पनि डराउनु पर्दैन। अक्सिजनले क्यान्सरको सेल्सलाई त मारिदिन्छ। यो संक्रमणको के तागत, यो संक्रमणको के तागत। यो संक्रमणबाट म मुक्त हुन्छु, यो महामारीबाट म मुक्त हुन्छु। म आत्मा हुँ, दिव्य आत्मा, शान्त आत्मा, शक्तिशाली आत्मा। सधैँ खुसी छु, आनन्दित छु, स्थित प्रज्ञ छु। हरेक स्थिति अनुकूल होस् कि प्रतिकूल होस्। गहिरो ध्यानमा बस्नु भयो तपाईँ। 2019, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0। गहिरो विश्रान्तिमा चलहंसा उस देश, हे मेरो आत्मा, त्यो देशमा, शून्यताको त्यो देशमा, सन्नाटाको त्यो देशमा, मौनताको त्यो देशमा, नूर र प्रकाशको त्यो देशमा। हो मेरी वासना, तुम चल अगम के पार। हे मेरो आत्मा, त गम र अगमदेखि पर जा, सुख र दुःखदेखि पर जा। हो मेरी वासना, तुम चल अगम के पार। अगम के पार, अपार पार, कहाँ हो तेरो करार। हो मेरी वासना, तुम चल अगम के पार। एकदमै आनन्दको लोकमा, नो थट्स, नो भाइब्रेसन्स, कम्प्लिटली भ्याकुम, भ्याकुममा, ध्यानमा सतुरीको अनुभव। निर्मल, निर्धुम, निर्मेघ, निर्विषय, निर्विकल्प भयो, खाली रित्तो। 1 मिनट यो अवस्थामा रहन्छौँ, मौन रहन्छौँ।
1 मिनेट म पनि मौन रहन्छु अनि म शरीरमा आउनको लागि अनुरोध गर्छु त्यसपछि मात्रै अब गहिरो श्वास लिनु गहिरो श्वास हातको वापस रगड्नु आँखालाई टच गर्नु हातकलामा हेर्दै बाहिरको दुनियाँमा हेर्नु एकदम अद्भुत अलौकिक दिव्य अनुभूति हामीले दिव्य अनुभूतिलाई भिडियो बनाएपछि तपाईहरुलाई पठाइदिन्छौं आफ्नो सुझाव दिव्य अनुभूति अनि क्लिङ कृष्ण क्लिङ यो यसलाई चाहिँ हामी प्रयोग गर्दै जान्छौं र अब अन्तिममा जाँदै कसैलाई के भन्ने भाव छ भने भन्न सकिन्छ जाँदै कसैलाई के भन्ने भाव छ भने भन्न सकिन्छ होइन भने हामी मंगलबार फेरि भेट्ने भाव राख्दै हामी छुट्टिनु पर्छ बाबा को बोल्यो म प्रभात तपाईलाई क्वेशन सोध्दा यो हार्टबिट किन फास्ट हुन्छ मेरो सधैं नसोधन त प्रश्न त्यो फियर डर लाग्यो होला अब गुरुसँग के भन्नुहुन्छ कि भन्ने खालको फिलिङ भएर हो केही होइन सामान्य कुरा हो त्यस्तो कुरा सार्वजनिक रूपमा नसोधा केही पनि होइन त्यो अरु कसैलाई बाबा प्रणाम नमन प्रणाम को हो पद्मिनी बाबा पद्मिनी हजुर बाबा ए ल पद्मिनी तिमीलाई धेरै अब मिस गरेको छु हामीले यहाँ फोटो सागर फोटो मिलाउ यहाँ देखिएन उनीहरुको फोटो ल भन के भन्नु छ भने ए भिडियो अफ गरेछ तिमीले भिडियो खोल न अनै छ बाबा ल अहिले त अस्मिताको आयो पो आयो बाबा हजुरहरुलाई धेरै मिस गरे अनि त्यही भएर अनि बनाउन लाग्यो बाबा ल ठीक छ हामीले पनि धेरै मिस धेरै भयो 4-5 महिना भइसक्यो नभेटेको अनि हजुर बाबा अनि स्वस्थ रहनु सतर्क रहनु सावधान रहनु त्यही नै हो हजुर बाबा हजुरले सिकाउनु भएको ध्यानको उपलब्धि हुँदैछ बाबा ल जस अहिले हजुर बाबा यस्तै बेलामा यो सिकेको कुराहरु काम लाग्दो हुन्छन् यस्तै बेलाको लागि हो
हजुर बाबा, म चाहिँ बाबालाई चाहिँ हृदयदेखि मुरी धन्यवाद। बाबा जस्तो गुरु पायौँ अनि हजुरको निकट बसेर जति सिक्यौँ नि बाबा त्यो अहिले काम लाग्दैछ बाबा। अनि हजुरलाई धेरै धेरै धन्यवाद बाबा। ल तिमीलाई पनि धेरै धेरै आशीर्वाद, धेरै धेरै आशीर्वाद। अरु कसैको केही? ल अब कसैको केही छैन। नमन को हो? म भुवन पाण्डे महेन्द्रनगरबाट बोल्दैछु। ए भुवन पाण्डे, मसँग पहिला भेट भएको थियो भुवन? भेट भएको छैन बाबा, लाइभ बाबा। अस्तिको त्यो प्रोग्रामहरुमा सहभागी भएको थियो हाम्रो पद्म सरहरूले गरेको प्रोग्रामहरुमा? छैन बाबा म। ए अनि कसरी थाहा भयो त हाम्रो बारेमा? म फेसबुकमा जोडिएको छु बाबा। हजुरको लाइभ सुनिरहन्छु अनि अरू प्रवचनहरू पनि सुनिरहन्छु बाबा। खासमा बाबा म खासमा भक्ति मार्गको साधक हो बाबा, होइन? ए राम्रो। म हाम्रो के अरे जगद्गुरु श्री कृपालुजी महाराजको अनुयायी पनि हुँ। ए राम्रो। त्यही त हजुरको पनि एकदम अब हजुरले पनि भक्ति मार्गलाई एकदम प्रवर्धन गर्नुहुन्छ, त्यही भएर एकदमै खुसी लाग्छ हजुरको पनि प्रवचन। हजुरसँग पनि जोडिन चाहन्छु बाबा। एकदमै ठिक छ, जोडिएकै छ जब हृदयको तार मिल्दछ जोडिन्छ। अब भक्ति मार्ग मैले यहाँ सबभन्दा उत्कृष्ट मार्ग भन्छु, समर्पणको बाटो हो भन्छु भक्ति भनेको। कृष्णात परम किमपि तत्त्व म हम न जाने, कृष्णदेखि परको तत्त्व हामीलाई जानकारी छैन। त्यो कृष्ण चेतनामा आफू समाहित हुने कुरा नै भक्ति हो। अब त्यसमा समर्पित हुँदै हुँदै त्यो कृष्ण चैतन्यमा समर्पित हुँदै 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 आफूलाई मेट्ने जुन कला हो त्यो नै भक्ति हो। अनि त्यो भक्ति हो। तर भक्ति हेर्दाखेरि सजिलो भए पनि धेरै गाह्रै छ। तर अभ्यास गर्दै गएपछि भक्तिको पनि जन्म हुन्छ। भक्ति चाहिँ मेरो पनि जन्म भक्ति मार्गमै भएको हो र त्यसैलाई मैले परिष्कृत गर्दै लगेको हो। धेरै राम्रो छ, धेरै राम्रो छ। म कुनै दिन भक्तिको बारेमा डिटेलमा चर्चा गरौँला, कुराकानी गरौँला है। हुन्छ बाबा, हुन्छ। ल अब कसैको जाँदा जाँदै कसैको केही भन्नु छ भने भनौ, हैन भने सागर तिमीले केही भनेर क्लोज गर्देऊ। तिमी जे भने सागरले धेरै धेरै जति पनि मेरो आवाजलाई त्यहाँ पुर्याउनलाई मद्दत गरेको छ सागरले। मेरो आवाजलाई तपाईहरु समक्ष ल्याउनलाई सहयोग गर्ने सागर हो र सागरले आफ्नो केही कुरो राख्दै समापन गर। सबैलाई नमन। म त एउटा बाबाको एसिस्टेन्ट हो, बाबाले जे भनेसिन्छ म त्यो गर्ने हो। सम्पूर्ण उपस्थितिमा नमन छ, यहाँहरू आइदिनु भयो हाम्रो कार्यक्रम। अनुहार तिम्रो फेस देख्नु पर्यो, फेस हेर्नु पर्यो। फेरि सम्पूर्ण उपस्थितिमा नमन छ। म त एउटा बाबाले एसिस्टेन्ट हो, होइन? बाबाले जे भनिसिन्छ म त्यसलाई फलो गर्ने एउटा शिष्य हुँ। र यहाँहरू सबैजना यस जुन सत्सङ्गमा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। फेरि अर्को हामी शनिबार जुन सत्सङ्गमा फेरि हामी भेट हुन्छौँ र बिचमा बाबाले फेसबुक लाइभ पनि गरिहाल्नुहुन्छ। यति भन्दै आजको प्रोग्रामलाई हामी यही टुङ्गाउँछौँ। नमन, थ्याङ्क यू। अनि यो हाम्रो युट्युबमा आउँछ, तपाईँहरूले फेरि हेर्न सक्नुहुन्छ युट्युब मार्फत पनि। थ्याङ्क यू।